अमेरिकी सुरक्षा सल्लाहकार जेक सुलिभानले युद्धलाई राजनैतिक रणनीतिसँग जोड्न इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनका राष्ट्रिय सुरक्षा सल्लाहकारले इजरायली प्रधानमन्त्री नेतन्याहुलाई गाजाको युद्धलाई भविष्यका लागि राजनैतिक रणनीतिसँग जोड्न आग्रह गरेका हुन्। जेक सुलिभानले गत शनिबार साउदी अरेबियामा वार्ता गरेपछि इजरायलमा नेतन्याहुलाई भेटेका छन्। उनको हस्तक्षेप युद्ध क्याबिनेट मन्त्री बेनी गान्टुजले नेतन्याहुले गाजाको लागि युद्धपछिको योजना नआएमा राजीनामा दिने धम्की दिएपछि यस्तो भनाइ आएको हो। नेतन्याहुले अहिलेसम्म युद्धपछि के हुन्छ भनेर कुनै दृष्टिकोण व्यक्त गरेका छैनन्, तर पूर्ण विजयमा केन्द्रित रहेको बताएका छन्। यद्यपि यस मुद्दालाई लिएर इजरायलमा बढ्दो राजनीतिक समस्या उत्पन्न भइरहेको छ। गान्टुज र रक्षा मन्त्री योव ग्यालन्टले इजरायलले गाजामा सैन्य शासन कायम राख्नु हुँदैन भनी तर्क गरेका छन्, जबकि नेतन्याहुको गठबन्धनका अति दक्षिणपन्थी सदस्यहरू लगायत अन्यले निरन्तर नियन्त्रण आवश्यक रहेको बताएका छन्। इजरायलले हमासको दिगो पराजय, सबै बन्धकहरूको रिहाई र गाजाको लागि राम्रो भविष्य सुनिश्चित गर्न सक्ने राजनीतिक रणनीतिमा इजरायलले आफ्नो सैन्य कारबाहीलाई जोड्नुपर्ने आवश्यकतालाई व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकारले नेतन्याहुसँग साउदी अरबमा भएको वार्ता अब इजरायल र प्यालेस्टाइनी जनताका लागि उपलब्ध हुन सक्ने सम्भावनाबारे पनि कुरा भएको बताएका छन्। यसैबीच गाजामा भिडन्त जारी रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। करिब 8 लाख मानिसहरूमध्ये अधिकांश त 7 महिनाको युद्धमा धेरै पटक विस्थापित भइसकेका छन्। दक्षिणी गाजा सहर रफा छोडेका छन्, जहाँ इजरायलले गाजामा हमासको अन्तिम गढ रहेको भन्दै सैन्य कारवाही सुरु गरेको थियो। आइतबार गाजामा हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीले मध्य गाजाको नुसेरा शरणार्थी शिविरमा गरेको इजरायली हवाई आक्रमणमा करिब 3 दर्जनको मृत्यु भएको र केही घाइते भएको बताएको थियो। संयुक्त राज्य अमेरिकाले लामो समयदेखि इजरायललाई नागरिकको सुरक्षा गर्ने योजना बिना नै रफामा पूर्ण मात्रामा सैन्य घुसपेट नगर्न चेतावनी दिँदै आएको छ। व्हाइट हाउसले यसअघि नै इजरायलले सहरमा ठूलो भूमिगत आक्रमण गरेमा केही हतियार आपूर्ति बन्द गर्ने बताएको थियो। युद्धका क्रममा गाजामा हालसम्म 35,456 भन्दा बढी मानिस मारिएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। अर्जुन नेपाल, काठमाडौँ।